नेपालमा घर बनाउन किन यति महँगो पर्छ? नमस्ते, मेरो नाम गेन, दिस इज बर्न ब्रोकरेज अनि आज विस्तारमा छलफल गरौँ नेपालमा एउटै घर बनाउन किन यति धेरै खर्च लाग्छ र हजुरले सकेसम्म कस्ट एफिसिएन्ट वेबाट कसरी घर बनाउन सक्नुहुन्छ भन्ने बारेमा। सबैभन्दा पहिले सबै बेसिक कन्सेप्टहरूलाई रन डाउन गरौँ। एज इन हु इज इट फल्ट? द ऱ्यासनल एन्सर बिङ एभ्रीवन। घरहरू बनाउने मूल्य निर्धारण गर्ने गभर्मेन्टमा भइरहेको करप्सन इभेन्चुअली रेजेस द प्राइस। हजुरको नीति नियम, हजुरको प्रोडक्सन बाइलज, नथिङ इज सर्कुलेटेड। मार्केट रेगुलेटेड नै छैन। हाउसिङ इज वान अफ द बेसिक निड्स अफ एनी इन्डिभिजुअल अनि यो जस्तो बेसिक निडमा देयर शुड नट बी एनी करप्सन। देयर शुड बी स्टर्न बाइलज which will eventually regulate the market and will profit the consumer and the producer as well, both. So basically नेपालमा not just housing, सबै चीजहरुमा महंगाई बढ्नुको कारण भनेकै अडल्ट्रेसन र करप्सन हो। बीचको पैसा हावातालमा खाइदिने चलन छ नि त नेपालमा अनि hence you end up paying more for everything in Nepal. यी कुराहरु बाहेक in terms of prices of housing in Nepal यसलाई तीनवटा डिफ्रेन्ट कम्पोनेन्ट्सहरुमा बाँड्न मिल्छ। लेट्स नेम द फर्स्ट कम्पोनेन्ट अनहाउसिङ फ्याक्टर। अनहाउसिङ फ्याक्टर भनेको के भयो भन्दाखेरि all the factors affecting the price of building a house before building a house. Sounds interesting, right? So यस अन्तर्गत सबै इश्यूज जस्तै ट्रान्सपोर्ट गर्दाको लागत, हजुरलाई थाहा नै छ नेपालको बाटो कस्तो छ भनेर। ट्रान्सपोर्टिङ हजुरको र मटेरियल्स कस्ट way more expensive अहिले that we don't have any good established roads. नेपालको धेरै जसो भेग अनइभन टरेन भएको हुनाले घर बनाउन अझै बढी कस्ट लाग्न जान्छ। अलवेज रिमेम्बर, जग्गा जति बाटोको मुनि, जति खोजमा, जति अनइभन टरेनमा त्यति घर बनाउन महँगो हुन्छ। नेपाल इज अल्सो अ हाई अर्थक्वेक रिस्क जोन, which means हामीले घर बनाउँदा अझै धेरै र मटेरियल्सहरू युज गर्नुपर्ने हुन्छ। To understand this, let's get the base of engineering a house. एउटा घर बनाउन बेसिकली त्यो घरको वर्टिकल लोडलाई धान्ने गरी एउटा घर डिजाइन हुन्छ। वर्टिकल लोड इज अ स्टैटिक वेट अफ अ हाउस। स्टैटिक वेट धान्ने गरी मात्रै बनाइएको घर रिलेटिभली चिपर हुन्छ। बट नेपालको कन्टेक्स्टमा बिकज वी फल अन्डर हाई अर्थक्वेक जोन, हाम्रो घरहरूले ल्याटरल लोड पनि धान्नु पर्ने हुन्छ। ल्याटरल लोड भनेको चाहिँ जब भुइँ हल्लिन्छ द स्टैटिक वेट अफ अ हाउस इज मल्टिप्लाइड। घर भुइँचालोमा नढल्नको लागि when the ground is too quick हजुरको घरले शिफ्ट भएको वेट पनि धान्न सक्नुपर्ने हुन्छ। Also not to forget, static load is multiplied according to the amperature of the earthquake. So earthquake resistant घर बनाउन पनि हजुरको कस्ट बढी लाग्ने हो। Also Nepal being a landlocked country, we have a lot of other disadvantages as well. So सबै अनहाउसिङ फ्याक्टर्स पछि अब जाउँ कन्स्ट्रक्सन फ्याक्टर्स तिर। नेपालमा युजुअली युज हुने कन्स्ट्रक्सन प्रोसेस इज वेट कन्स्ट्रक्सन। वेट कन्स्ट्रक्सन भन्नाले कन्स्ट्रक्सनको हरेक फेजमा पानी युज गरेर we tend to build houses. What you have to understand is wet construction method is an old ancient way of building houses which is not cost efficient. यो मेथडमा लेबर्स पनि बढी युज हुन्छ, टाइम पनि बढी लाग्छ। We have an alternative nowadays, it's called dry construction process which is modular, cost efficient and new. The next factor being building a house in Nepal is still a labor intensive process. हामीले अहिले पनि machines, equipments भन्दा बढी लेबरबाट नै काम गराउँछौँ। Now the drawbacks are of course machines are better than humans. ह्युमन एररको मार्जिन जहिले रहिरहन्छ, टाइम बढी लाग्छ, मिस्टेक बढी हुन्छ। एन्ड अल्सो नट टु फर्गेट नेपालमा भएको लेबर्स आर नट स्किल्ड इनफ। द्याट अल्सो रेजेस द प्राइस अफ हाउसिङ। नट जस्ट लेबर्स, द होल इन्डस्ट्री इज अनस्किल्ड। म, हजुर, त्यो ठेकेदार, त्यो इन्जिनियर, त्यो आर्किटेक्ट, वी आर अल एभरेज स्किल। हामीसँग एक्स्ट्रा एज भन्ने कुरा केही पनि छैन। वी डोन्ट ह्याभ टेक्नोलोजी, वी डोन्ट ह्याभ इनोभेसन्स, we don't have a standard producer. Research and development के हो भनेर थाहा नै छैन कसैलाई। जे 40-50 वर्ष अगाडि थियो त्यो अहिलेसम्म पनि छ। Well, you could justify it by a lot of things, but sadly
the fault is eventually ours. Apart from constructional factors comes external factors. A major external factor that is affecting the cost of housing in Nepal is strangely consumer conservative mindset towards building a house. We take a lot of pride in being conservative, but you cannot avoid change. Even if you're not ready for the day, it cannot always be night. हामीलाई modify गर्ने मन छैन. We don't want to switch to technology or innovations. We are partially scared, and I understand it. But we need to be ready for the change. हामीले नयाँ घर बनाउने concept, नयाँ process लाई try गर्नुपर्छ. Now the other external factor that I would like to mention is a philosophy of house being a pride rather than a need. घर, housing, सबै are marketed in such a way that it seems like an ultimate goal, not just in Nepal, but around the globe. USA मा पनि the American housing dream led to a mortgage crash in 2008. So don't fall for the trap. घर is a need. Don't let your house be a pride for you. जति स्पेस चाहिएको छ त्यति बनाउनुस्. एक्स्ट्रा स्पेस, एक्स्ट्रा एक तल्ला बनाउन 40-50 लाख एक्स्ट्रा लाग्छ. Monthly return on investment is 10-15,000. There are a lot of better things to be done by your money. And also, not to forget, एउटा घरको लाइफ स्प्यान भनेको 30 देखि 40 वर्षसम्म मात्रै हुन्छ. If you aim on making your house last 100 years, it's obviously going to cost a lot more. So हजुरले 30-40 वर्षको एस्टिमेसन गरेर घर बनाउनु हुन्छ भने you can rebuild your house with better equipment, better technology after the house turns into scrap. And also don't forget, a house is a depreciating asset. It's not an investment until and unless it is completely commercialized. Thank you for your time. This is Miguel and this is Bond Brokerage. Do like the video, subscribe and follow for more insights. Have a great time and reach out to Bond Brokerage to buy, sell, or invest.